नमस्कार। साताभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम द वर्ल्ड दिस विकमा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधिभित्र र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। यो साता संयुक्त राष्ट्रसङ्घको महासभा, भारत र क्यानाडा बीचको विवादको खबरले साताभरि नै चर्चा पाइरह्यो र आजको कार्यक्रममा हामीसँग यी खबरहरूसँगै अन्य धेरै सामग्रीहरू पनि रहेका छन्। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम द वर्ल्ड दिस विकको यो श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत युरोपेली सङ्घद्वारा टिकटकलाई जरिवाना, अमेरिकी राष्ट्रपति र युक्रेनी राष्ट्रपति बीच भेटवार्ता, ब्राजिलको अमेजन जङ्गलमा विमान दुर्घटना, संयुक्त राष्ट्रसङ्घको महासभा लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामी क्यानाडा र भारतबीच चर्किरहेको तनावको विषयमा जानकारी दिन्छौँ। आजको कार्यक्रमको लिडर अफ द विकमा हामी यो साता आफ्नो भनाइका कारण चर्चामा रहनुभएका क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोको चर्चा गर्छौँ र आज पनि हामीसँग सदा झैँ कार्यक्रममा अद्भुत चीनको रोचक प्रसङ्गहरू पनि रहेका छन्। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट। युरोपेली सङ्घ EUको एक नियामक निकायले चिनिया स्वामित्वको सामाजिक सञ्जाल प्लेटफर्म टिकटकलाई बालबालिकाको तथ्याङ्क चोरी गरेको आरोपमा शुक्रबार 34 करोड 50 लाख युरो जरिवाना गरेको छ। आयरल्यान्डको तथ्याङ्क सुरक्षा आयोगले विज्ञप्ति जारी गर्दै 2 वर्षको अनुसन्धानमा पत्ता लागेको उल्लङ्घनका लागि 36 करोड 90 लाख अमेरिकी डलर बराबरको प्रशासनिक जरिवाना बुझाएको जनाएको छ। आयोगले टिकटकलाई आफ्नो नियम अनुसार यसको प्रक्रियालाई कार्यान्वयनमा ल्याउन 3 महिनाको समय दिएको छ। EU सदस्य आयरल्यान्डको DPCले समूहको सामान्य तथ्याङ्क सुरक्षा नियमन GDPR को कडा नीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ। तथ्याङ्क चोरीबारे नियमनकारी संस्थाले सेप्टेम्बर 2021 मा 18 वर्षभन्दा कम उमेरका प्रयोगकर्ताहरूको लागि प्लेटफर्म निर्माण र व्यक्तिगत तथ्याङ्क सङ्कलन प्रक्रियाको सम्बन्धमा GDPR को साथ टिकटकको अनुगमन जाँच गर्न सुरु गरेको थियो। DPCले शुक्रबार आफ्नो फैसलामा कसरी बच्चाहरूले साइन अप गरेका थिए भनेर देखाउँदै, जसको अर्थ यो जानकारीबारे कसैले पनि उनीहरूको सामग्री हेर्न वा टिप्पणी गर्न सक्छ भनी टिकटक खाताहरू पूर्व निर्धारित रूपमा सार्वजनिक गर्न तयार गरिएको थियो। यसले टिकटकको पारिवारिक जोडी स्वरूपको पनि आलोचना गरेको छ। यसमा आमाबाबुको खातालाई उनीहरूको किशोर सन्तानसँग जोड्न तयार पारिएको छ। तर DPCले कम्पनीले अभिभावक वा अभिभावकको स्थिति प्रमाणित नगरेको पत्ता लगाएको छ। आयरल्यान्ड GDPR शासनको केन्द्रमा छ, किनकि डब्लिनले टिकटकको युरोपेली मुख्यालय र गुगल, मेटा र एक्स पहिले ट्विटरको जस्तै प्रस्तुत गर्छ। चिनिया विशाल प्रविधि कम्पनी बाइटडान्सको एक विभाजन टिकटक संयुक्त राज्य अमेरिकामा 150 मिलियन र युरोपियन युनियनमा 134 मिलियन प्रयोगकर्ताहरूको साथ युवाहरूमाझ अत्यन्त लोकप्रिय छ। जरिवानाको जवाफमा टिकटकले फैसलासँग सम्मानपूर्वक असहमत रहेको र कसरी अगाडि बढ्ने भन्नेबारे मूल्याङ्कन गरिरहेको बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की बीच यही बिहिबार वाशिंटन स्थित अमेरिकी राष्ट्रपतिको कार्यालयमा भेटवार्ता भएको छ। भेटमा युक्रेनी राष्ट्रपतिले आफ्नो युद्धग्रस्त देशलाई थप आर्थिक एवं सैन्य सहायताका लागि राष्ट्रपति बाइडेन समक्ष आग्रह गर्नु भएको बताइएको छ। आर्थिक सहायता प्राप्तिका निम्ति उहाँले अमेरिकी संसदको पनि भ्रमण गर्ने भ्रमण तय भएपछि नै उल्लेख गरिएको थियो। बाइडेन प्रशासनले कङ्ग्रेसलाई युक्रेनका लागि 24 अर्ब डलर विनियोजन गर्न आग्रह गरेको छ। यो रकममा 13 अर्ब 10 करोड अतिरिक्त सैन्य सहायता र 8 अर्ब 50 करोड मानवीय सहयोग समावेश छ। केही राजनीतिज्ञले यति धेरै रकम युक्रेनलाई दिन नहुने बताएका छन्। विशेष गरी रिपब्लिकन पार्टीका केही नेताले युक्रेनका जनरलहरूले युद्ध सञ्चालन गर्न तरिकाको आलोचना पनि गरेका छन्। युक्रेनको सुस्त प्रगतिको पनि उनीहरूले आलोचना गर्दै आएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिकेनले गत साता युक्रेनको भ्रमण गरेर 41 अर्ब डलर भन्दा बढीको नयाँ सहायता प्याकेज घोषणा गर्नुभएको थियो। यो सहायतामा युरेनियम ट्याङ्क र गोला बारुद पनि समावेश गरिएको छ। यी घातक हतियार अमेरिकाले पठाएमा मस्को पनि प्रतिघातपूर्ण कदम चाल्न बाध्य हुने चेतावनी दिएको थियो। ब्राजिलको अमेजन जङ्गलमा विमान दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ।
बार्सेलोस सहर नजिकै शनिबार भएको दुर्घटनामा 14 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। सानो प्रोपेलर प्लेन दुर्घटनाग्रस्त भएको हो। सो विमानमा सवार सबैको मृत्यु भएको बीबीसीले जनाएको छ। विमानमा 12 पर्यटक र 1 पाइलट र को पाइलट सवार थिए। विमान अवतरणका क्रममा दुर्घटना भएको जनाइएको छ। भारी वर्षाका कारण विमान दुर्घटना भएको अधिकारीहरूले बताएका छन्। शनिबार सो क्षेत्रमा भारी वर्षा भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मृतक सबै ब्राजिल मूलका रहेको बताइएको छ। यद्यपि यसबारे आधिकारिक रूपमा केही बताइएको छैन। बीबीसीका अनुसार घटनाको कारणबारे अनुसन्धान सुरु गरिएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा दिगो विकास सम्बन्धी छलफल सम्पन्न भएको छ। अमेरिकाको न्युयोर्कमा भेला भएका विश्वभरिका नेताहरूले अन्तर्राष्ट्रिय विकास र जलवायु परिवर्तनको सामना गर्ने विषयबारे छलफललाई केन्द्रित गरेका छन्। महासभामा सहभागी देशहरूले राष्ट्रसङ्घको दिगो विकास लक्ष्य कसरी हासिल गर्ने भन्नेबारे छलफल गरेका छन्। यसमा विश्वको भोकमरी र गरिबी कसरी अन्त्य गर्ने, आय स्रोत र शिक्षामा सुधार कसरी हासिल गर्ने जस्ता विषयहरू थिए। स्वच्छ पानी र सरसफाइमा पहुँच पनि यसमा समावेश हुने अर्को विषय हो। महासभाको मुख्य छलफल सेप्टेम्बर 23 सम्म निरन्तर भएको थियो। महासभा हरेक वर्षको सेप्टेम्बर महिनामा राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा आयोजना हुन्छ। यो वर्ष महासभा सेप्टेम्बर 5 तारिकमा सुरु भएको थियो। विश्वका प्रायजसो नेताहरू भने मुख्य बैठकका लागि उपस्थिति भएका थिए। न्युयोर्कमा रहेको सङ्गठनको मुख्यालयमा आयोजित 78औं महासभामा 140 भन्दा धेरै राष्ट्र र सरकारका प्रमुख सहभागी थिए। भारतको लोकसभामा महिलालाई 33% कोटा सुरक्षित गर्न प्रस्तावसहित महिला आरक्षण विधेयक पेश भएको छ। संसदको नयाँ सत्र सुरु भएको पहिलो दिन महिलालाई आरक्षण दिने नारी शक्ति बन्धन ऐनमा संवैधानिक संशोधनको प्रस्ताव लोकसभामा पेश भएको हो। प्रस्ताव पेश गरेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले महिलालाई संसदमा आरक्षण दिन यसअघि प्रयासहरू भए पनि सफल नभएको भन्दै अब ऐन संशोधन मार्फत महिलालाई 33% कोटा सुरक्षित गर्ने बताउनुभयो। ऐन संशोधन भएमा आउँदो वर्ष हुने लोकसभा चुनावमा भारतीय संघीय संसदको तल्लो सदनमा कुल सांसदको 33% सिट महिलाका लागि सुरक्षित हुनेछ। नयाँ कानुन अनुसार भारतको लोकसभामा 181 सिट महिलाका लागि आरक्षित हुनेछन्। अहिले लोकसभामा 82 जना महिला रहेका छन्। यस्तै राज्यका विधानसभामा पनि महिलाका लागि सिट आरक्षित हुनेछन्। भारतमा यस सम्बन्धी विधेयक पहिलो पटक सन् 1996 मा ल्याइए पनि पारित भने हुन सकेको थिएन। दक्षिणी लेबनानको तटीय सहर सिडोन नजिकैको ऐन अल हेलवे शरणार्थी शिविरमा प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन PLO लडाकुहरू र इस्लामवादी लडाकुहरूबीच युद्धविराम लागू भएको केही दिनपछि अधिकांश शरणार्थीहरूको जनजीवन सामान्य अवस्थामा फर्केको छ। झडपका कारण भागेका उनीहरू पुनः आफू बसेको स्थानमै फर्किन थालेका छन्। यद्यपि अझै पनि झडप हुने डर उनीहरूमा रहेको छ। लेबनानी संसदका सभामुख नाबिह बेरीले युद्धविरामको मध्यस्थता भएको थियो, तर पनि विनाश र क्षतिको मात्रा ठूलो रहेको बताइएको छ। प्यालेस्टाइनी शरणार्थी नाजिक क्लाइभले आफ्नो वासस्थानको अवस्था देख्दा स्तब्ध भएको बताउनुभयो। उहाँले केही शरणार्थीहरूले भने सुरक्षा अवस्था अझै अस्थिर भएकाले आफूहरू तत्काल शिविरमा नफर्किने जनाएको बताउनुभयो। ऐन अल हेलवेमा शान्ति कायम भए पनि झडपको डरले शिविर र आसपासका क्षेत्रको जनजीवन तनावग्रस्त बनेको छ। झडपको मुख्य कारण अहिलेसम्म पत्ता लाग्न सकेको छैन। वेस्ट ब्याङ्कको जेनिन शरणार्थी शिविरमा भएको ड्रोन आक्रमणमा 3 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। इजरायली सेनाका प्रवक्ताका अनुसार जेनिन शरणार्थी शिविरमा कारबाही गरिएको थियो। उत्तरी वेस्ट ब्याङ्कमा अवस्थित लडाकुहरूको गढ रहेको सो क्षेत्रमा आक्रमण गरिएको बताउनुभयो। इजरायलीहरू विरुद्धको आक्रमणमा संलग्न भएको आशंकामा सेनाले 2 प्यालेस्टाइनी नागरिकलाई पक्राउ गरेको छ। इजरायली सेना भने सकुशल रहेको सेनाका प्रवक्ताले बताउनुभयो। फतह पार्टीसँग सम्बद्ध सशस्त्र संगठन अल अक्सा सहित ब्रिगेडका लडाकु मोहम्मद अबु अल बाहको घरलाई घेरिएको बताइएको छ। विश्वमा 7 ओभर घटेका घटनाहरूको यो केही संक्षिप्त जानकारी पश्चात अब नै कार्यक्रममा जानकारी हालै सम्पन्न भएको संयुक्त राष्ट्रसङ्घको बैठकको र सो बैठकमा युक्रेन र रसिया द्वन्द्वको विरोधको जानकारी। संयुक्त राष्ट्रसङ्घको महासभामा रुसले युक्रेनमा गरेको आक्रमणलाई लिएर चर्को आलोचना भएको छ। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण सुरु गरेको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले महासभालाई सम्बोधन गर्दै रुसलाई रिझाउने प्रयास नगर्न नेताहरूलाई आग्रह गर्नुभएको छ। महासभामा युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की पनि सहभागी हुनुहुन्थ्यो।
आफ्नो ट्रेडमार्क सैन्य पोसाक लगाएका जेलेन्स्की रुस युक्रेनमा आक्रमण थालेपछि पहिलोपटक संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुनुभएको हो। बाइडनले रुसको आक्रमण विरुद्ध ऐक्यबद्धता जनाउन सदस्य राष्ट्रहरूलाई आग्रह गर्दा जेलेन्स्कीले त्यसतर्फ निकै चासो राखेको देखिन्थ्यो। बाइडनले युक्रेन युद्ध र यसले निम्ताउन सक्ने विश्व सुरक्षाबारे जोड दिएर कसैले पनि संयुक्त राष्ट्रसङ्घको बडापत्रको मूल सिद्धान्त त्याग्न नहुने बताउनुभयो। ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला डा सिल्भाले युक्रेन रुस युद्ध अन्तका लागि वार्ता गर्न आग्रह गर्नुभएको छ। युक्रेनमाथि रुसको आक्रमणलाई लिएर रुसतर्फ नरम भएको आरोप खेपिरहनुभएका सिल्भाले वार्ता नै विकल्पमा रहेको जोड दिनुभएको थियो। यो जानकारीपछि कार्यक्रममा अब पालो विश्व विशेषको र आजको विश्व विशेषमा जानकारी भारत र क्यानाडा बीच बढिरहेको विवादको। क्यानाडा र भारत बीचको विवाद भारतले आतंकवादी भनी घोषणा गरेका हरदीप सिंह निज्जरको हत्यापछि चुलिएको हो। पृथकतावादी नेताको रूपमा परिचित रहेका निज्जर क्यानाडाका नागरिक थिए। उनको यही जुन 18 क्यानाडाको ब्रिटिस कोलम्बियामा रहेको गुरुद्वारामा हत्या भएको थियो। आउनुहोस् जानौं यससँग जोडिएको अन्य प्रसङ्गहरू। भारत र क्यानाडा बीचको तनाव बढ्दो क्रममा रहेको छ। दुई देश बीचको तनावले कूटनीतिक खिचतानीको मोड लिँदै गएको छ। यही साता क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले क्यानेडियली नागरिकको हत्यामा भारतको हात रहेको भनेपछि यो विवाद बढ्दै गएको हो। क्यानाडाका प्रधानमन्त्री ट्रुडोले संसदमा बोल्दै गत जुन 18 भारतको मोस्ट वान्टेड सूचीमा रहेका क्यानेडियली नागरिक हरदीप सिंह निज्जरको हत्यामा भारतको हातको पक्का सबुत आफ्नो गुप्तचर विभागसँग रहेको र यो हत्याको निष्पक्ष छानबिनका लागि भारतलाई साथ दिन आग्रह गर्नुभएको थियो। साथै प्रधानमन्त्री ट्रुडोले क्यानेडियली नागरिकको क्यानाडाको माटोमा बाहिरी शक्तिको प्रयोग गरी हत्या हुनु स्वीकार्य नभएको जनाउनु भएको थियो। यो कुराको बारेमा आफूले G20 सम्मेलनका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि जानकारी गराएको उहाँले बताउनु भएको थियो। निज्जरको हत्यामा भारतीय सरकारको एजेन्टको हात रहेको दावी क्यानाडाको रहेको छ। क्यानेडियली गुप्तचरसँग निज्जरको हत्यासँग सम्बन्धित रहेर भारतीय कूटनीतिज्ञ, भारतीय सरकारका केही व्यक्तिहरू र यो घटनासँग नजिक रहेका केही बीचको कुराकानीको जानकारी रहेको बताइएको छ। प्रधानमन्त्री ट्रुडोको भनाइपछि भारतले कडा प्रतिक्रिया जनाउँदै यो सरासर गलत र बेकारको आरोप भएको बताएको थियो। साथै भारतले क्यानाडाका उच्च अधिकारी र कूटनीतिज्ञहरूलाई 5 दिनमा देश छाड्न निर्देशन दिएको थियो। एक अधिकारीले भारत छोडिसकेका छन्। यता क्यानाडाले पनि भारतीय अधिकारी र कूटनीतिज्ञहरूलाई देश छोड्न भनेको छ। र यस्तै भारतले यो आरोपको निन्दा गर्दै यही बिहिबारबाट आफ्नो देशमा क्यानेडियली नागरिकहरूको प्रवेशका साथै क्यानाडामा रहेको भिजा सेन्टर पनि बन्द गरेको छ। साथै क्यानेडियली नागरिकहरूको भिजामा प्रतिबन्ध लगाएको छ। यसलाई भारतले सुरक्षाका लागि भनेर नाम दिएको छ। साथै भारतले आफ्ना नागरिकहरूलाई क्यानाडाका केही ठाउँमा भ्रमण नगर्न पनि सुझाएको छ। उता क्यानाडाले पनि भारतमा रहेका आफ्ना नागरिकलाई सुरक्षित रूपमा रहन र सावधानी अपनाउन अनुरोध गरेको छ। दुवै देशले आधिकारिक विज्ञप्ति नै जारी गरेका छन्। पछिल्लो समयमा क्यानाडामा रहेको सिख समुदायले भारत टुक्र्याउने खालिस्तान आन्दोलन चर्काउँदै आएका छन्। उनीहरूले सिख समुदायको लागि छुट्टै भूमिको दावी गर्दै आएका छन्। यो आन्दोलनको मुख्य व्यक्तिको रूपमा गत जुन 18 ब्रिटिस कोलम्बियामा रहेको गुरुद्वार बाहिर हत्या भएको हरदीप सिंह निज्जरलाई लिइन्छ। भारतको मोस्ट वान्टेड सूचीमा रहेको पृथकतावादी नेता निज्जर क्यानाडाका नागरिक हुन्। उनलाई पक्रन सहयोग गर्नका लागि भारत सरकारले नगद पुरस्कारको पनि व्यवस्था गरेको थियो। उनको हत्यालाई क्यानाडाले आफ्नो देशको स्वाधीनता र आफ्नो जनताको अधिकारको हननको रूपमा लिएको छ भने भारतले क्यानाडामा चलिरहेको पृथकतावादी आन्दोलन खालिस्तानका विरुद्ध क्यानाडाले केही नगरी बस्नुलाई निकै गम्भीर रूपमा लिएको छ भने आतंकवादलाई शरण दिएको भनेर जनाएको छ। खालिस्तान भनेर परिचित यो आन्दोलनका क्रममा केही महिना पहिले क्यानाडामा भारतीय झण्डा जलाइनुका साथै खालिस्तान समर्थित नारा पनि लगाइएको थियो। भारतमा स्वतन्त्रतापछि मौलाएको खालिस्तान आन्दोलन त्यहाँ रहेको सेनाले दबाएको थियो। तत्पश्चात यो आन्दोलन केही साम्य देखिए पनि सिख समुदायको बाहुल्यता रहेको देशहरूमा भने चल्दै आएको थियो र यो आन्दोलन क्यानाडामा निकै ठूलो रूपमा चर्किरहेको छ। क्यानाडामा त्यहाँ रहेको जनसङ्ख्याको 2% अर्थात् 7,77,000 भन्दा बढी सिखहरू रहेका छन्। भारत र क्यानाडा बीच बढ्दै गएको यो विवादको जानकारीपछि अब भने कार्यक्रममा जानकारी यमनको। वर्षौंदेखिको अशान्तिको बोझले दबिएको यमनी जनता अहिले निरन्तर खडेरीको चुनौती सामना गरिरहेका छन्।
यसले यमनको कृषि क्षेत्रको लागि झनै खतरा निम्ता आएको छ। कृषि क्षेत्र युद्धग्रस्त यमनी जनताका लागि जीवन जिउने माध्यम हो। सानाको बाहिरी भागमा रहेको गाउँहरूमा सुक्खा र फुटेको माटो, सुक्खा इनारहरू देखिएका छन्। राजधानीबाट करिब 10 किलोमिटर उत्तर पूर्वमा रहेको सावन गाउँमा पानीको जलाशय सुकेका छन्। यस वर्ष यमनमा कम वर्षा भएको छ, जसकारण कृषि क्षेत्रमा उल्लेख्य अन्नबाली लगाउन जनताले सकेका छैनन्। हालको एक प्रतिवेदनमा संयुक्त राष्ट्रसङ्घले जलवायु परिवर्तन सम्बन्धी प्राकृतिक प्रकोपहरूले युद्धग्रस्त देशमा मानवीय सङ्कट बढाएको र मौसमी घटनाले सिँचाइ सुविधा ध्वस्त पारेको बताएको छ। यमनमा खाद्यान्न र जीविकोपार्जनमा असुरक्षा बढ्दै गएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार यमनमा 2022 यता प्राकृतिक प्रकोप र अन्य प्रकोपका कारण विस्थापित व्यक्तिहरूको सङ्ख्या दोब्बर भएको बताइएको छ। पछिल्लो समय जलवायु परिवर्तन व्यापक रूपमा बढिरहेको छ। जलवायु परिवर्तन रोक्न संसारभर निकै प्रयासहरू पनि भएका छन्, तर यी कति सफल र प्रभावकारी छन् यसको लेखाजोखा भने भएको छैन। हालै सम्पन्न भएको संयुक्त राष्ट्रसङ्घको महासभामा बोल्दै महासचिव एन्टोनियो गुटेरेसले मानवताले जलवायुमा नरकताको ढोका खोलेको बताउनु भएको छ। महासङ्घको उच्चस्तरीय सप्ताहमा आयोजित भएको कार्यक्रममा बोल्दै जलवायु महत्त्वाकांक्षा शिखर सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले मानवताले नरकको ढोका खोलिदिएको र भयावह गर्मीले त्यसको प्रभाव बढाइरहेको बताउनु भयो। बाढीले बाली बगाउँदा किसानहरू विचलित भएको, बढ्दो तापक्रमले रोग फैलिएको, डढेलोका कारण हजारौँ मानिस र धनको क्षति हुनुका साथै जलवायु परिवर्तनको असर रहेको उहाँले बताउनु भयो। यसमा पनि केही न्यूनीकरण नगरे संसारभर 2.8 डिग्री तापक्रमतर्फ जाने खतरा रहेको चेतावनी उहाँले दिनुभयो। उहाँले विश्वव्यापी तापक्रम वृद्धि भई 1.5 डिग्रीमा सीमित गर्न आह्वान गर्नुभयो। उहाँले सबै पक्षले यसमा गम्भीर भएर सोच्नुपर्ने बताउनु भयो। उहाँले सबै विकसित देशले विकासशील देशलाई 100 बिलियन अमेरिकी डलर दिने प्रतिबद्धता पुरा गर्नुपर्ने बताउनु भयो। शक्ति देशले दिएको अस्पष्ट वाचाले जनतालाई धोका दिने काम भइरहेको गुटेरेसले बताउनु भयो। यो जानकारीपछि कार्यक्रम द वर्ल्ड दिस विकमा पालो भएको छ लिडर अफ द विकको र आजको कार्यक्रममा चर्चा गरौँ क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोको र उहाँले संसदमा दिनुभएको भाषणको बारेमा। क्यानाडा र भारतबीच बढिरहेको विवादका कारण हो प्रधानमन्त्री जस्टिन ट्रुडोले संसदमा दिनुभएको भाषण। यो विवादको केन्द्रमा तानिनु भएको छ क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो। यो विवादको सुरुवातमा क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोको बयानको कारणले भएको स्पष्ट भएको छ। ट्रुडोले संसदमा सम्बोधन गर्दै पृथकतावादी नेता र भारतले आतंकवादी घोषित गरेका हरदीप सिंह निज्जरको मृत्युमा भारतको सम्भाव्य संलग्नता रहेको बताएपछि विश्वभर नै तरङ्ग फैलिएको छ। आफ्नो गुप्तचरसँग यो हत्यामा भारत सरकारको एजेन्टको संलग्नता रहेको र यसबारेमा आफूसँग बलियो सम्भाव्य सबुत रहेको उहाँको दावी थियो। साथै उहाँले यो घटनामा भारतलाई सहयोग गर्न अनुरोध पनि गर्नुभएको थियो। यो विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई G20 सम्मेलनका क्रममा जानकारी गराएको पनि उहाँले बताउनु भएको थियो। उहाँको यो भनाइका कारण भारतले क्यानेडियाली कूटनीतिज्ञलाई भारत छोड्न र क्यानेडियाली नागरिकलाई भिसा दिने कुरामा प्रतिबन्ध लगायो र क्यानेडियाली भिसा सेन्टरमा पनि प्रतिबन्ध लगाएको थियो। आफ्नो नागरिकको सुरक्षामा जस्तो सुकै समय र परिस्थितिमा पनि नचुक्ने प्रतिबद्धता जनाउँदै प्रधानमन्त्री ट्रुडोले आफ्नो नागरिकलाई भारतमा सुरक्षित रहन अनुरोध गर्दै भारतका कूटनीतिज्ञलाई देश छोड्न निर्देशन दिनुभएको थियो। यसका साथै उहाँ र क्यानाडाको प्रशासनले आफ्ना माटोमा आफ्नो नागरिक बाहिरी हस्तक्षेपबाट हत्या हुने र बाहिरी हस्तक्षेपको कुरा असह्य रहेको बताउनु भएको थियो। क्यानेडियाली प्रधानमन्त्रीको यो प्रतिक्रियापछि चर्किएको विवादले संसारको राजनैतिक र कूटनीतिक वृत्तमा हलचल ल्याएको छ। हरेक वर्ष 80,000 भन्दा बढी क्यानेडियाली पर्यटकले भारत भ्रमण गर्ने गरेका छन् भने क्यानाडाले भारतबीचको व्यापारमा पनि राम्रो स्थान लिने गरेको छ। साथै भारतीय नागरिकहरूको क्यानाडामा राम्रो बसोबास पनि रहेको छ। आफ्नो नागरिकको सुरक्षाको सम्बन्धको चासो देखाउनु भएका ट्रुडोमाथि खालिस्तानी आन्दोलन र आतंकवादलाई शरण दिएको र जोगाएको आरोप लाग्दै आएको छ। यसै साता उहाँले संसदमा भारतको संलग्नतामा हरदीप सिंह निज्जरको हत्या भएको भनाई सार्वजनिक गरेसँगै यसले विश्वभरि तरङ्ग ल्याएको छ र आजको हाम्रो कार्यक्रमका लिडर अफ द विक क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो।
लिडर अफ द विकमा क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोको यो जानकारीपछि कार्यक्रममा प्रसङ्ग केन्याको। केन्याले एल निनो वर्षाबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न र तयारीको लागि छलफल गर्न राष्ट्रिय आपतकालीन समिति गठन गर्ने भएको छ। केन्याका उपराष्ट्रपति रिगार्थी गचागुवाले सो समितिले एल निनो वर्षाका कारण हुन सक्ने सम्भावित क्षतिलाई कम गर्न रणनीतिक योजना तर्जुमा गर्ने बताउनुभयो। उहाँले अर्को हप्ता सो समितिको बैठक बोलाउनु भयो। गचागुवाले भारी वर्षाका कारण हुन सक्ने कुनै पनि प्रकोपको लागि तयारी गर्न विभिन्न क्षेत्रहरूसँग आह्वान गर्नुभयो। प्रविधिसँगै विपद व्यवस्थापनमा जुट्न आग्रह गर्दै उहाँले सेप्टेम्बरदेखि जनवरीसम्म वर्षाबाट विपद निम्तन सक्ने बताउनु भयो। केन्या मौसम विभागले गत हप्ता यस वर्ष सेप्टेम्बरदेखि जनवरीसम्म भारी वर्षा हुने सम्भावना रहेको बताएको थियो। केन्याको यो जानकारीपछि विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार गरिएको कार्यक्रम द वर्ल्ड दिस विकमा अब पालो भएको छ चीनसँग सम्बन्धित रोचक प्रसङ्गको बारेमा जानकारी दिने। चीन अद्भुत छ। अद्भुत चीनमा सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक र विकाससँग सम्बन्धित जोडिएका रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन्। यस्तै रोचक रहेको छ चीनको दक्षिण पूर्वी तटीय प्रान्त चच्याङमा रहेको छेङथाङ नदी र यसको लहर। र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त छेङथाङ नदी र यसको लहरको रोचक सामग्री। छेङथाङ नदी चीनको दक्षिण पूर्वी तटवर्ती चच्याङ प्रान्तमा अवस्थित छ। त्यो नदी पूर्वतिर बगेर अन्त्यमा पूर्वी चीन सागरमा मिसिन्छ। चिनिया पात्रो अनुसार हरेक 8औं महिनाको 18औं दिन त्यो नदीको किनारमा मानिसको भिड लाग्ने गर्दछ, किनकि मानिसहरू समुद्री लहर र ज्वार भाटाको दृश्यावलोकन गर्न पर्खिरहेका हुन्छन्। हाङछौ खाडीको पानी र छेङथाङ नदीको पानीसँगै मिलेर आकाशको क्षितिजमा एक सेतो रङको रेखा देखा पर्छ। अधिकांश लहर समुद्रबाट भित्री भागसम्म आउने गर्दछन्। हरेक सेकेन्डको पानी मात्रा लाखौं टन पुग्न सक्छ। छेउको बाँध र किनारमा प्रत्येक वर्ग मिटरमा प्रवाह शक्ति 7 टनसम्म पुग्न सक्छ। लहरको सबैभन्दा अग्लो उचाइ 9 मिटर जति हुन्छ, जुन झन्डै 3 तलाको उचाइ बराबर छ। यो उचाइ जम्मा 4 जना चिनिया प्रसिद्ध बास्केटबल खेलाडी याओ मिङको कुल उचाइ भन्दा अझ उच्च छ। समुद्री लहरको घटबडले बहादुरको पाइलालाई रोक्न सक्दैन। 800 वर्षभन्दा लामो समय अघि अर्थात् प्राचीन चीनको दक्षिणी सोङ वंशकालमा विशाल लहर आएको बेला केही साहसी मानिसहरूले नदीमा प्रवेश गरी रमाइलो गर्दै खेलेका थिए। त्यति बेलाका ती साहसीलाई ज्वार खेलाडी भनिन्थ्यो। यो बोर्ड बिनाको सर्फिङ खेल थियो। उक्त खेल र आजको सर्फिङ उस्तै देखिन्छ। हाल आएर छेङथाङ नदीमा सर्फिङ प्रतियोगिताको आयोजना गर्नु यहाँको नयाँ आधुनिक शैली पनि बनेको देखिन्छ। यी र यस्ता सामग्रीहरूसँगै आजका लागि कार्यक्रम द वर्ल्ड दिस विकको श्रृङ्खला यति नै। अर्को साता पनि कार्यक्रममा हप्ताभरि विश्वभरि भएका घटनाक्रम र रोचक समाचारहरू समेटेर हामी उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। हवस् त नमस्कार।